दर्शकवृन्द नमस्कार। एपी टक टाइममा यहाँलाई स्वागत छ। म मेनुका श्रेष्ठ। नेपालमा कोरोना संक्रमितको संख्या बढिरहेको छ। संक्रमण फैलिन नदिन घरमै बस्न उपयुक्त मानिएको छ। तर लकडाउनको समयमा घरमै बस्दाखेरि स्वस्थ जीवनशैलीका लागि पोषण आहार के हुन सक्छ, हामीले हाम्रो दैनिकीलाई कसरी व्यतीत गर्ने, कसरी स्वस्थ रहन सक्छ, फुर्तिलो रहन सकिन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। र आजको श्रृङ्खलामा यो विषयमा कुराकानी गर्नका लागि हामीसँग जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेती हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते। कुराकानीको सुरुवात चाहिँ हामीहरू यहाँकै दिनचर्याबाट गरौँ। कसरी बिताउँदै हुनुहुन्छ आजकलको दिनहरूलाई? म बिहान 5:30-6 बजेदेखि उठिसक्छु। सबभन्दा उठ्ने बित्तिकै पहिला म कागती पानी खान्छु, जुन बेलुका नै भिजाएर राखेको हुन्छु। त्यसपछि कागती हालेको चिया खान्छु। अनि त्यसपछि मैले भिजाएर राखेका मेथी, अनि त्यसपछि आलस, त्यो खानेकुरा खान्छु होइन। अनि त्यसपछि हरेक दिन म कमसेकम 1 घन्टा जति बिहान योगासन गर्छु। र त्यो योगासन गर्दाखेरि अब अहिलेको बेलामा बिहान के न्युजहरू के छ भनेर त्यो अपडेट गरिन्छ। अनि त्यसपछि अब साधारण खालको खाजा भनौँ न, कहिले चिउरा हुन्छ, कहिले रोटी हुन्छ, त्यो खान्छु। अनि 2-3 घन्टा चाहिँ म केही कामहरू गर्छु। त्यो काम गर्दाखेरि भनेको के हो भने अब भविष्यमा जब यो कोरोना सिद्धिसक्छ त्यसपछि कसरी के कार्यक्रमहरू गर्न सकिन्छ भनेर मैले विभिन्न संस्थाहरूमा आबद्ध छु, त्यो उनीहरूसँग छलफल गर्छु। अनि त्यसपछि दिउँसो सुत्न चाहिँ एकदम मन लाग्छ 1-2 घन्टा। तर त्यो दिउँसो सुत्यो भने फेरि पछि राति गाह्रो हुने भएको हुनाले म सकेसम्म त्यो समयमा किताबहरू पढ्ने, फिल्महरू हेर्ने गर्छु। र बेलुका 8-9 बजेतिर चाहिँ म प्रायः सुतिसक्छु। 10 बजेभन्दा त उता त म कहिले पनि बसेकै छैन। अनि दिउँसो 3-4 बजेतिर चाहिँ खाना खान्छु। अब नेपालमा खाना भनेपछि दाल भात तरकारी, एकदम साधारण सहज तरकारी, सहज रूपले बनाएको तरकारी खान्छु। त्यसपछि बेलुका एकछिन तल गएर हामीहरू बसेको ठाउँमा सानो एउटा बगैँचा छ, त्यहाँ घुम्छु, साथीहरूसँग कुराकानी गर्छु। अनि बेलुका आएर एकछिन केही पढ्छु, न्युजहरू एकचोटि हेर्छु र अनि सुत्छु। र यसो गर्दाखेरि चाहिँ मलाई पहिला चाहिँ 2-4 दिन चाहिँ अलिकता गाह्रो नै भयो, त्यो बाहिर गइराख्ने बानी भएको हुनाले। तर पछि अब मैले के विचार गर्ने, अब यो लकडाउन भनेको त 10 दिन 15 दिनभन्दा बढी पनि हुनसक्छ, 1 महिना 2 महिना पनि हुनसक्छ। त्यसरी अहिले आफ्नो जीवनलाई व्यवस्थित बनाएर रुटिन बनाएन भने पछि एकदम गाह्रो हुन्छ भनेर मैले त्यो रुटिन बनाएपछि 80% 90% चाहिँ त्यो रुटिनमा चलेको छु। कहिलेकाहीँ चाहिँ त्यो रुटिन तलमाथि हुन्छ। तपाईको रुटिनमा चाहिँ यो जुन योग गर्छु भनेर भन्नुभयो होइन, हजुर एउटा जनस्वास्थ्यविद हुनुहुन्छ, तपाईँको दिनचर्याबाट धेरैले सिक्न पनि सक्छन्। तर अहिले चाहिँ लकडाउनको समय छ, तर पनि मान्छेहरू मर्निङ वाकको लागि चाहिँ घर बाहिर गइरहेको थुप्रै देख्न सकिन्छ होइन। बिहान मर्निङ वाकको लागि चाहिँ बाहिर जाने, उहाँलाई के भन्नुहुन्छ? अब म मर्निङ वाकको लागि अब एक जना मात्रै जाँदाखेरि त सायद त्यति समस्या नपर्ला। तर जब मर्निङ वाकलाई चाहिँ अब 4-5 जना मानिसहरू गरेर गइसकेपछि त्यो चाहिँ अहिलेको बेलामा चाहिँ त्यो गर्नुहोस् भनेर त म सल्लाह दिँदैन। लकडाउनको अवज्ञा नै भयो, एकदम अवज्ञा भयो। अनि अर्को के छ भने अब हामीलाई थाहा, अब अहिलेसम्मको कोरोना भाइरसको कुन बेला कसलाई कहाँ के हुन्छ भनेर निधारमा लेखेको हुँदैन। अब अहिले त झन् कसैलाई केही लक्षणहरू पनि नदेखेको भन्ने भएको हुनाले त्यस्तो जहाँ कहीँ बाहिर निस्किँदाखेरि पनि एक्लै निस्किने भन्ने सल्लाह दिन्छु। म पनि बिहान तरकारी र दुध लिन जान्छु होइन। त्यो बेला म एक्लै मात्रै जान्छु, तरकारी र दुध लियो अनि तुरुन्त फर्केर आउँछु। अनि त्यो फर्केर आइसकेपछि तुरुन्त साबुनले हात धुन्छु। भनेपछि यो केही साधारण किसिमका नियमहरू जुन नेपाल सरकारले भनेको छ, जनस्वास्थ्य विज्ञहरूले भनिरहेको छन्, त्यसमा चाहिँ एउटा एकदम त्यो हेर्दाखेरि साधारण छ। तर त्यसले कोरोना भाइरसबाट आफूलाई सङ्क्रमित हुनबाट बचाउन र यदि आफू सङ्क्रमित छु भने अरूलाई बचाउन पनि धेरै ठुलो भूमिका खेल्ने भएको हुनाले यो चाहिँ एकदमै ठुलो हतियार हो कोरोना भाइरसको विरुद्धमा भनेर सबैजनाले बुझ्नु नै पर्ने। जति पनि नेपालीहरू अहिले होम क्वारेन्टिनमा हुनुहुन्छ, उहाँलाई चाहिँ के सुझाव दिनुहुन्छ? दिनचर्या कस्तो हुनुपर्छ यो समयमा पनि आफूलाई स्वस्थ राख्नको लागि? क्वारेन्टिनमा भने अब घरभित्र बसेको भनेर यो चाहिँ कस्तो छ भने एकदमै यो अहिले यसले एउटा त स्वस्थ रहनलाई, दिनचर्यालाई, आफ्नो एउटा हामी जो विभिन्न ठाउँहरूमा काम गर्छौँ, अब मजदुरहरू यताउतिहरूको एउटा जीवनशैली हुन्छ होइन। हामीहरू जो अब काठमाडौँमा अथवा ठुलो सहरमा बसेका मानिसहरू जसलाई चाहिँ हामीलाई अहिले घरबाट बाहिर ननिस्किने अथवा आफ्नो कम्पाउन्डबाट बाहिर ननिस्किने गर्दाखेरि कतिजनालाई चाहिँ एकदमै गाह्रो हुने जस्तो हुन्छ। तर यो गाह्रो चाहिँ एकदमै गाह्रो हो। म चाहिँ यसलाई अहिले के भन्छु भने युद्धको जस्तै अवस्था हो। त्यसैले त्यो गाह्रो हुन्छ। कतिजना मान्छेलाई चाहिँ शारीरिक रूपमा मात्र होइन,
मानसिक रूपमा पनि कस्तो एउटा तडपन जस्तो हुन्छ। जस्तो मैले मेरो आमालाई नदेखेको झन्डै 1.5 महिना भइसक्यो, म भेट्न जान पनि सक्दिनँ। उहाँ 82 वर्षको हुनुहुन्छ, अनि उहाँले चाहिँ मलाई नआउनु भनेर भन्नुभएको छ होइन। अब त्यति नजिक भएर पनि जान नसक्दाखेरि एउटा मनमा अलिकता पीडा बोध त हुन्छ नै। तर मैले के विचार गर्छु भने यो पीडा बोधलाई अहिले हामीले चाहिँ विचार गरेर संयम गर्न सकेनौँ भने पछि झन् समस्या पर्छ भनेर म विचार गर्छु होइन। त्यस्तै प्रकारले अरू साथीहरूले पनि अथवा जो घरमा बस्नु भएको छ उहाँहरूले पनि एकदम विचार गरेर जीवनशैलीलाई चाहिँ अलिकता सहज बनाउनुपर्छ। अब सहज बनाउने भने के भने अहिले सबैजना घरभित्र बसिराख्ने भएको हुनाले समय समयमा खाना खानुपर्छ। तर समय समयमा खाना खाने भनेर अहिले चाहिँ कतिपय ठाउँमा चाहिँ के देखिएको छ भने एकदम वरिपरिका मानिसहरू आफ्नो छरछिमेकीहरू जम्मा गर्ने अनि त्यसपछि एज इफ मानव भोज भतेर गरे जस्तै गर्ने, त्यो चाहिँ एकदमै गलत किसिमको काम हो। अनि अर्को कुरा के छ भने यो बेलामा हामीले अरू बेलामा भन्दा स्वास्थ्यकर खाना चाहिँ खानुपर्छ, किनभने यसले अहिले हाम्रो शरीरलाई एकदम सकारात्मक रूपमा हाम्रो रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति बढाउनु पर्छ, एउटा पक्ष त्यो भयो। तर खाना खाने नाममा फेरि बिहानदेखि बेलुकासम्मै पकाएको छ, खाएको छ, कहिले पकौडा, कहिले हलुवा, कहिले यो अनेक थरीका पकाएर त्यो दसैँ तिहार जस्तो गरेर गर्दाखेरि चाहिँ कतिजनाको अहिले तौल पनि बढेको छ। यो तौल बढिसकेपछि पछि समस्या पर्छ। अनि अहिले यो कोरोनाकोमा के देखिएको छ भने जसलाई सङ्क्रमित भएको छ, जो मानिसहरू सङ्क्रमित हुनुभएको छ विभिन्न अरू अध्ययनहरूबाट, जसलाई चाहिँ मधुमेह, उच्च रक्तचाप, मुटुको रोग र रोगसँग लड्ने शक्ति कम भएको मानिसहरूलाई चाहिँ यसले सङ्क्रमण गरिसकेपछि जटिलताहरू उत्पन्न गर्ने चाहिँ एकदम बढी सम्भावना हुन्छ। त्यसै कारणले गर्दाखेरि जो मधुमेह भएको बिरामीहरू हुनुहुन्छ उहाँहरूले यदि यसमाथि झन् घरभित्र बसेर त्यसमाथि पनि दिनभरि खाइराख्नुभयो भने त त्यो मधुमेहको समस्या झन् बढी हुनसक्छ। अनि अहिले त अब सहजैसँग अस्पताल जान सक्ने अवस्था पनि छैन। त्यस्तो बेलामा कोरोना भयो भने सङ्क्रमण हुन सक्ने सम्भावना बढी हुन्छ। सङ्क्रमण भयो भने यदि सङ्क्रमण भइहाल्यो भने जटिलता हुन सक्ने सम्भावना बढी हुन्छ। भनेपछि खानामा चाहिँ एकदमै ध्यान दिनुपर्छ। हामीहरूको जुन नेपाली साधारण खानेकुरा छ, दाल भात तरकारी रोटी दुध दही अचार, यिनीहरू स्वास्थ्यकर खानेकुरा हुन् र हामीहरूले अहिले स्वास्थ्यकर खानेकुरालाई चाहिँ एकदमै बढी महत्त्व दिनुपर्ने कारण के हो भने हामीले पत्रु खाना जस्तो अब दिनभरि बसेको छ घरमा ल चाउचाउ पकाऊ, कुरमुरे ल्याऊ, बिस्कुट खाऊ भनेर भन्यो भने यसले हामीहरूको र बालबालिकाहरूको स्वास्थ्यमा पनि एकदम नराम्रो असर पर्छ। त्यसै कारणले गर्दाखेरि स्वास्थ्यकर खाना खानलाई धेरै ठुलो मेहनत पनि गर्न पर्दैन। हाम्रो घरमा जे छ त्यही खानेकुरा खाने हो, स्वास्थ्यकर र ताजा खाने हो। र यो खानेकुरा बनाउँदाखेरि चाहिँ अहिले एउटा चाहिँ के भएको छ भने गृहिणीहरूलाई चाहिँ एकदमै धेरै बोझ परेको भन्ने कुराहरू सुनिरहेछ। किनभने उहाँहरूले दिनभरि घरमा बसेर सबैजनालाई खाना मात्रै पकाइराख्नुहुन्छ। त्यो गर्दाखेरि उहाँको शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यमा पनि नकारात्मक असर पर्न सक्छ। त्यसै कारणले गर्दाखेरि घरमा सबैजनाले यो कामको बोझलाई कम गरिदियो भने उहाँहरूको स्वास्थ्यमा पनि राम्रो असर पर्छ। र स्वास्थ्यमा असर यदि गृहिणीको स्वास्थ्यमा नकारात्मक असर पर्यो भने त घर परिवार नै पुरै समस्या पर्छ। त्यसैले अहिले जो पुरुषहरू घरमा हुनुहुन्छ उहाँहरूले सहायता गर्ने, सँगसँगै बालबालिकाहरूलाई 8, 9, 10, 11 वर्षको बालबालिकाहरूले त मजासँग घरमा पर्याप्त मात्रामा काम गर्न सक्ने अवस्था हुन्छ। उनीहरूलाई यो काममा विभिन्न काममा इन्भल्भ गराएर उनीहरू बच्चा बालबालिकाहरूलाई पोषणको महत्त्व बुझाएर साधारण खालको खानेकुराहरू कसरी पकाउन सकिन्छ भन्ने सिकाएर, उनीहरूलाई योगासन व्यायामको महत्त्व सिकाएर उनीहरूलाई अहिलेको लागि मात्र होइन भविष्यको लागि पनि स्वस्थ रहन, रोगसँग लड्ने शक्ति बढोस् भनेर अनेक किसिमका कामहरू गर्न सकिन्छ। भने चाहिँ यो अवस्था एकदमै गाह्रो अवस्था हो। तर यो गाह्रो अवस्थालाई अलिकता सदुपयोग गरेर जीवनभरको लागि एउटा राम्रो शिक्षा बालबालिकालाई दिलाउन सकिन्छ। घर परिवारहरूले गृहिणीलाई मद्दत गर्न सकिन्छ। र यसो गरिसकेपछि अहिलेको जुन कठिन अवस्था छ नि, कठिन अवस्थालाई पार गर्नलाई चाहिँ धेरै मद्दत गर्न सकिन्छ। यो अहिले जुन गाह्रो समय भनिएको छ, यो गाह्रो समयमा चाहिँ सरकारले खाद्यान्न सामग्रीहरू प्रशस्त छन्, भोकै मर्न दिनु भनेर भनिरहँदाखेरि पनि मान्छेहरूले चाहिँ महिनौँ दिनसम्म पुग्ने खानेकुरा आफ्नो घरमा थुपारे होइन। त्यो खानेकुरामा पनि अत्यावश्यक खाद्यान्न सामग्री भनेर चाहिँ चाउचाउ, बिस्कुट, त्यसै गरी पास्ता, स्प्यागेटी जस्ता चिजहरू थुपारे, जुनलाई चाहिँ अरू बेला हामी जङ्क फुड भन्थ्यौँ।
त्यसले स्वास्थ्यमा कस्तो असर पार्ला? एकदमै असर पार्छ यसमा त एकदमै। म तपाईँले भन्नुभयो धेरै मैले पनि देखेँ विभिन्न ठाउँहरूमा जाँदाखेरि त्यो ठुल्ठुलो मार्केटहरूमा पसलहरूमा जाँदाखेरि मान्छेहरूले चाउचाउ स्पागेटी किनेर लगेको अनि म छक्क पर्छु। हामी आफ्नो स्वास्थ्यलाई बचाउनलाई हामी लकडाउनमा बसिरहेछौँ, स्वास्थ्य र रोगसँग लड्ने शक्ति बढोस् भनेर अनेक किसिमका कुराहरू गरिराखेका छौँ र त्यो बेलामा यस्तो किसिमको चाउचाउ पास्ता यस्ता किसिमका खानेकुराहरूले हामीसँग भएको रोगसँग लड्ने शक्तिलाई नै कम गर्छ एउटा पक्ष त्यो भयो। अनि अर्को यस्तो किसिमको खानेकुराहरू हामी घरमा ल्याएर राखिसकेपछि बच्चाहरूलाई दिनभरि त्यही खुवाउँदाखेरि बच्चाहरूको रोगसँग लड्ने शक्ति कम हुन्छ, बच्चाहरूलाई मधुमेह हुन सक्ने सम्भावना हुन्छ, मोटोपन हुन सक्ने सम्भावना हुन्छ र जो मानिसहरू मोटोपनको शिकार भइसकेका छन् उनीहरूलाई त झन् बढी समस्या गर्छ। भनेपछि यसको अर्थ के हो भने हामीहरूले अहिलेसम्म हाम्रो आफ्नो स्थानीय स्वास्थ्यकर खानेकुराको महत्त्व चाहिँ के छ भन्ने कुरा नबुझेको भन्ने देखाउँछ। मैले अहिले सबैजनाले जसले मलाई टेलिफोन गरेर सोध्नुहुन्छ के खाने भनेर अथवा मैले आम सञ्चारमा बोल्दाखेरि पनि मैले के भन्छु भने तपाईँहरूले धेरै कुरै गर्नु पर्दैन, हामीसँग यति धेरै गेडागुडीहरू छ, चना, सानो केराउ, भटमास अथवा क्वाटी, त्यसलाई टुसा उमारेर खान सक्ने एकदम धेरै सम्भावना छ। त्यस्तै प्रकारले मेथी उमारेर खान सकिन्छ। यसले चाहिँ स्वास्थ्यमा राम्रो गर्ने त छँदैछ, यसले हाम्रो स्थानीय रूपमा भएको जुन खानेकुराहरू छ त्यसको पनि सदुपयोग हुन्छ भन्ने देखिन्छ। र अहिले यो विभिन्न ठाउँमा मानिसहरूले अर्को कुराहरू के मलाई सोध्छन् भने हाम्रो शरीरमा रोगसँग लड्ने शक्ति कोरोना भाइरसबाट कसरी बच्ने भनेर सोध्नुहुन्छ। मैले यो के भन्छु भने कोरोना भाइरसबाट कसरी बच्ने भन्ने चाहिँ मसँग त्यो प्रश्नको उत्तर छैन, तर रोगसँग लड्ने शक्ति चाहिँ कसरी बढाउन सकिन्छ भन्ने त्यसको चाहिँ हाम्रा केही परम्परागत ज्ञानहरू छन्। त्यो ज्ञानहरूलाई चाहिँ म उहाँहरूलाई भन्छु। जस्तो उदाहरणको लागि हामीहरूले पहिलादेखि नै थाहा पाइआएको बेसारको प्रयोग अहिले एकदम धेरै मानिसहरूले त्यो प्रयोग गर्न थालेका छन्। विदेशतिर चाहिँ सुनौला दुध अथवा गोल्डन मिल्क भनेर एकदम ठुलो प्रचार प्रसार भएर बेचिराखेको छ। हामी कहाँ चाहिँ त्यो बेसार त घर घरमा हुन्छ, बेसार नहुने त कसैको पनि घरमा हुँदैन। बेसारलाई प्रयोग गरेर बेसार र मरिचलाई प्रयोग गरेर त्यस रोगसँग लड्ने शक्ति बढाउन सकिन्छ। तर फेरि अर्को कुरा के छ भने आज खायो अनि भोलिपल्ट नै रोगसँग लड्ने शक्ति त बढ्दैन, यो चाहिँ एउटा प्रक्रिया हो। त्यसै कारणले गर्दाखेरि यो अहिले सिकाइको प्रक्रियामा हामीहरूले हामीसँग भएका कुराहरूलाई चाहिँ राम्रोसँग प्रयोग गरेर गेडागुडीहरूलाई टुसा उमारेर गहत, कोदो, फापर जे खानेकुराहरू अन्नहरू छ तिनीहरूको राम्रोसँग सदुपयोग गरेपछि अनि शरीरको रोगसँग लड्ने शक्ति बढ्छ। अहिले विभिन्न ठाउँहरूमा सरकारले चामल दिएको छ राहतमा भनेर सुनिएको छ। अब दिएको चामलहरू कति कुहिएको काम नलाग्ने भनेर सुनिएको छ होइन। त्यो चामल त्यसरी कुहिएको चामल बाँड्नको सट्टामा त कतिपय ठाउँहरूमा जहाँ कोदो फापरहरू हुन्छ त्यो कोदो फापरहरूलाई नै प्रयोग गर्नलाई सिकाउन सकिन्छ। कर्णालीतिर एकदमै सिमी, आलु, उवा, चिनो, कागुनो जस्ता वस्तुहरू छन् भने तिनीहरूको प्रयोग गर्नुहोस् भनेर सिकाउन सकिन्छ। तर समस्या के पर्ने हामीहरूको सबैजनाको चाहिँ राहतमा दिने भनेपछि खालि चामल अनि त्यो चामल मात्रै दिइसकेपछि चामल कम हुन्छ अनि त्यसपछि जसले चामल बेच्ने हो उसले चाहिँ कुहिएको चामल बेच्छ। धन्य अहिले मान्छेहरूले चाहिँ अलिकति जागरुक भएर यो पत्र पत्रिकाहरूमा आइराखेको छ। म्याम त्यो राहत बाँडेकै सन्दर्भमा चाहिँ जुन यो कुहिएको चामलहरू पनि बाँडिएको छ कतिपय स्थानमा होइन, कतिपय स्थानमा सहयोग बापत पकाएकै खानेकुराहरू पनि बाँडिराखेको छ होइन, अनि कतिपय स्थानमा चाहिँ फेरि खाद्यान्न सामग्री भनेर चाउचाउ बिस्कुटहरू पनि बाँडिराखेको छ। यो जुन सहयोग भनेको छ एक किसिमले राहत पनि हो हुन त, यो चाहिँ कतिको व्यवस्थित देख्नुहुन्छ अहिलेको समयमा? सानो सानो रूपमा गरेको ठाउँहरूमा चाहिँ अलिकता व्यवस्थित देखिएको छु मैले। तर अब जुन चाहिँ प्रकारले तपाईँले भन्नुभयो नि यो चाउचाउ र बिस्कुट राहतको रूपमा दिया छ नि, त्यो त मैले त्यसलाई त त्यो जनताप्रति गरिएको साह्रै अन्याय हो भन्छु। र मैले त थाहा पाएको मानिसहरूलाई तिमीहरूले चाहिँ त्यो लिँदै नल्याऊ उसलाई नै फिर्ता देऊ भनेर भनेको छु। विशेष गरी गाउँघरमा जब मानिसहरूलाई यसको बारेमा चाहिँ धेरै थाहा छैन नि, त्यो स्थानीय सरकारले अथवा कुनै संस्थाहरूले चाहिँ ल चाउचाउ र बिस्कुट खान लग भनेर भनेपछि मान्छेहरूलाई त खुसी नै लाग्छ, हामीलाई त दियो भनेर खुसी हुन्छन्। तर त्यसले उनीहरूलाई गर्ने शरीरमा रोगसँग लड्ने शक्ति बढाउने होइन, त्यसले रोगसँग लड्ने शक्ति त झन् घटाउँछ। त्यसमाथि पनि यदि कसैलाई मधुमेह छ भने त झन् समस्या पार्छ। कसैलाई उच्च रक्तचापको समस्या छ भने त्यो चाउचाउहरूमा भएको नुनको मात्राले समस्यालाई झन् बढी गर्छ। त्यसैले मैले एकदमै अहिले स्थानीय खानेकुराहरूलाई बढी से बढी जोड दिएर र भविष्यमा पनि हाम्रो कृषि प्रणालीमा
यस्तो किसिमको स्थानीय खानेकुराहरूलाई चाहिँ कसरी बढी उमार्न सकिन्छ, कसरी जनतालाई उपलब्ध गराउन सकिन्छ भनेर ध्यान दिनको लागि हामीले कतिजना कृषकहरूले छलफल पनि गरिराख्नु भएको छ, हाम्रो कृषि विज्ञहरूले, होइन। भनेपछि यो चाउचाउ र बिस्कुट, त्यो प्याकेटको चाउचाउ र बिस्कुट राहतको नाममा दिन चाहिँ मैले चाहिँ के भन्छु भने असाध्यै अन्याय हो। र जो यहाँहरूले कसैले यो हेरिराख्नु भएको छ भने उहाँहरूले त्यो खाँदा पनि नखानुहोस्, किन्दा पनि नकिन्नुहोस्, राहतमा पनि नदिनुहोस्, त्यो जनताप्रति गरिएको अन्याय नै हुन्छ भनेर भन्छु। सुन्दाखेरि अलिकता मलाई थाहा छ एकदमै कडा जस्तो सुनिन्छ, तर आवश्यक छ। यो लकडाउनको समयमा चाहिँ घरमा बसिरहँदाखेरि एउटा बालबालिका अवस्थाको मानिसहरू पनि छन्, युवा अवस्थाको मानिस पनि छन्, वृद्ध अवस्थाको मानिस पनि छन्, होइन। उनीहरूको लागि चाहिँ घरमै हुने धेरै नभए पनि थोरै हुने खानेकुराहरूबाट चाहिँ सन्तुलित भोजन कसरी बनाउन सकिन्छ? एउटा चाहिँ के छ भने जस्तो हाम्रो सन्तुलित भोजन भनेको जस्तो हाम्रो शरीरलाई चाहिने पर्याप्त मात्रामा चाहिने पोषण तत्त्वहरू पुगोस् भनेर, होइन। भनेपछि हामी विभिन्न जुन भात, दाल, तरकारी यो आफैमा सन्तुलित छ। तर अब कतिपय ठाउँमा चाहिँ तरकारीहरू सहजैसँग उपलब्ध नहुने अवस्था भएको हुनाले टुसा उमारेको गेडागुडीहरू चाहिँ एकदमै राम्रो सन्तुलित भोजन मानिन्छ, होइन। त्यसैले मैले चाहिँ मेरो घरमा चना, मुङ, केराउ चाहिँ हरेक दिन भिजाएको छु। म पहिलादेखि नै भिजाउने भएको हुनाले मलाई त्यति समस्या परेको छैन र यसलाई चाहिँ मेरो दैनिक जीवनको एउटा कुनै न कुनै बेलामा खानेकुरामा खान्छु। त्यस्तै प्रकारले हाम्रो बिहान खाइसकेपछि, दाल भात खाइसकेपछि दिउँसोतिर चाहिँ अब मान्छेहरूको खाजा खाने जुन हामीहरूको बानी हुन्छ नि, त्यसमा पनि अब रोटी बनाउन सकिन्छ भने रोटी, अब त्यो बनाउन सकिएन भने फेरि बालबालिकाहरूलाई त थरीथरीको खानेकुराहरू उनीहरूलाई चाहिन्छ, होइन। र उनीहरूलाई हलुवा, त्यस्तै प्रकारले चिउराको अनेक प्रकारहरू बनाउन सकिन्छ। चिउरा एउटा असाध्यै राम्रो पौष्टिकताले, चामलले धानबाटै बन्या हुन्छ तर पौष्टिकताले भरिपूर्ण खानेकुरा हो। यो चामल जस्तै हो, होइन। तर यसलाई चाहिँ अनेक तरिकाले प्रयोग गर्न सकिन्छ। जस्तो भारतको गुजरातमा चाहिँ चिउरालाई पोहा भनिन्छ। पोहालाई एउटा असाध्यै उनीहरूले अनेक थरीको, त्यसको त एकदम व्यापारीकरण गरेर उनीहरूको एकदम उत्तम खानेकुरामध्ये एउटा मानिन्छ। हामीले चिउराको खिर बनाउन सक्छौँ, चिउराको पुलाउ बनाउन सक्छौँ, दुध चिउरा खान सक्छौँ, दही चिउरा खान सक्छौँ, होइन। र बालबालिकाहरूलाई अनि त्यो दही चिउरामा अलिकता हामीले आलस हालिदिन सक्छौँ। त्यस्तै प्रकारले फलफुलहरू कुनै हालिदिन सक्छौँ जुन यदि पाइयो भने, भनेपछि त्यो हुन्छ। त्यसपछि अर्को अहिलेको बेलामा खानेकुराहरूको जसको घरमा खानेकुराहरू छ उहाँहरूले एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने एकदम पकौडा, तारेको खानेकुराहरू, मिठो मिठो खानेकुराहरू दिने नाममा जतिको पत्रु खाना नराम्रो हुन्छ नि, त्यस्तै प्रकारले यो पकौडाहरू यताउतिहरू पनि धेरै खाइसकेपछि यिनीहरूले पनि स्वास्थ्यमा चाहिँ राम्रो असर पार्दैन। किनभने त्यो पकौडाहरू बनाउँदाखेरि हामीहरूले एउटै तेल बारम्बार प्रयोग गर्छौँ र एउटै तेल बारम्बार प्रयोग गरेपछि यसले चाहिँ शरीरमा विषालु तत्त्व जसलाई हामी टक्सिन भन्छौँ त्यो पैदा गर्छ, होइन। र यसले गर्दाखेरि मुटुमा पनि समस्या हुन सक्ने हुन्छ। अब कहिले हामीले हप्तामा एकचोटि खायो भने त सायद त्यति धेरै समस्या नपर्ला, तर अहिलेको लकडाउनको बेलामा दिनदिनै ल केही न केही मिठोहरू खानेकुराहरू खाउँ भनेर भन्दाखेरि यस्तो किसिमको खानेकुराहरू बढी एकदमै सामाजिक सञ्जालमा पनि पकाएर सामाजिक सञ्जालमा देखाएको। त्यही त पकाएर मानिसहरूले चाहिँ कोदोको रोटी, फापरको रोटी, चिउराका विभिन्न परिकारहरू पनि त खान सकिन्छ नि। त्यही उहाँहरूले देखाउनु भयो भने सायद राम्रो हुन्थ्यो होला, होइन। तर चाउचाउका परिकार, पास्ताका परिकार, यस्ता परिकार उस्ता परिकार खाने हो भने चाहिँ यसले स्वास्थ्यमा राम्रो गर्दैन। र अहिलेको लकडाउनको बेलामा मैले अर्को एउटा चाहिँ के पनि भन्ने गरेको छु, जुन हाम्रो स्थानीय तरकारीहरू हुन्छ, स्थानीय रूपमा फलेका तरकारीहरू र सहजैसँग उपलब्ध हुने तरकारीहरू, जस्तो लट्टे। अहिले गाउँघरमा लट्टे पर्याप्त मात्रामा हुन्छ, झन् अब अहिले बिस्तारै पानी पर्दैछ, होइन, सिजन हो। लट्टे असाध्यै राम्रो खानेकुरा हो। लट्टेलाई अङ्ग्रेजीमा अमरान्थ भनिन्छ। त्यो चाहिँ अमेरिकातिर चाहिँ एकदम सुपर फुड भनेर मानिन्छ। यसमा पर्याप्त मात्रामा लौह तत्त्व हुन्छ, क्याल्सियम हुन्छ, रेसादार पदार्थ हुन्छ, होइन। हामीले तरकारी खान्छौँ, तरकारीको रूपमा खान्छौँ। भारततिर चाहिँ यसलाई रामदाना भनिन्छ। त्यसलाई यो व्रतहरूको बेलामा खाने गरिन्छ। व्रतहरूको बेलामा किन खाने गरिन्छ भने किनभने यसको अर्थ चाहिँ के हो भने शरीरमा यसले चाहिँ ऊर्जा दिन्छ, शक्ति दिन्छ भनेर। भनेपछि लट्टे एउटा एकदमै राम्रो हरियो लट्टे, अनेक थरीको अर्को हरियो लट्टे, रातो लट्टे, दुईटै प्रकारको लट्टे हुन्छ। यसलाई यदि कसैको घरमा छ भने प्रयोग गर्न सकिन्छ। त्यसरी अहिलेको बेलामा मैले सल्लाह दिने बाबरी, पुदिना भन्छौँ, कसैले बाबरी पनि भनिन्छ, होइन। त्यसलाई पनि असाध्यै राम्रोसँग प्रयोग गर्न सकिन्छ। त्यस्तै प्रकारले तराईतिर सहजन, कसैले शीतल चिनी भनिन्छ र अङ्ग्रेजी भाषामा मोरिङ्गा भनिन्छ। मोरिङ्गा भनेको चाहिँ एकदम अहिले धेरै बाहिर विदेशतिर चाहिँ यो सुपर फुड भनेर मानिएको छ, होइन। चाहिँ मोरिङ्गा, सहजन, शीतल चिनी जुन चाहिँ
तराईतिर पर्याप्त मात्रामा पाइन्छ त्यसको प्रयोगले पनि शरीरमा रोगसँग लड्ने शक्ति बढाउँछ र अहिले विभिन्न अध्ययनहरूले के देखाएको छ भने यसले चाहिँ रोगसँग लड्ने शक्ति बढाउनुको साथसाथै मधुमेहको समस्यालाई पनि कम गर्नलाई भनेर वैज्ञानिक अनुसन्धानहरू भइरहेको छन् भनेपछि थुप्रै हामीसँग यस्ता कुराहरू छन् जसकोलाई चाहिँ प्रयोग गरेर जसलाई हामी सकेसम्म बढी मानिसहरूलाई जानकारी दिएर रोगसँग लड्ने शक्ति बढाउन सक्छौँ। अब त्यो गरेपछि के हुन्छ भने यदि केही कथङ्काल भाइरसले हामीलाई सङ्क्रमण गरिहाल्यो भने पनि त्यो सङ्क्रमणसँग लड्नलाई चाहिँ हाम्रो शरीरमा पर्याप्त मात्रामा शक्ति हुन्छ हैन। यदि हामी एकदम कमजोर छौँ, रोगसँग लड्ने शक्ति छैन भने त्यो कोरोना भाइरसले गर्दाखेरि लल्याक लुलुक परिन्छ, समस्या परिन्छ। त्यसैले रोगसँग लड्ने शक्ति भनेको चाहिँ अहिले यो कोरोना भाइरसको लागि मात्रै होइन, भविष्यमा पनि यस्ता किसिमका थुप्रै भाइरसहरू आउँछन् भन्ने कुरा चाहिँ वैज्ञानिकहरूले भनिरहेको छन्। भनेपछि भविष्यलाई ध्यानमा राखेर अहिलेको लकडाउनको त छँदैछ, भविष्यलाई पनि ध्यानमा राखेर हामीले हाम्रो खानेपानी, आनबान, जीवनशैलीमा चाहिँ परिवर्तन गर्नै पर्छ र त्यो गर्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हामीसँग के छ त वरिपरि, हाम्रो भान्सामा के छ त जसले चाहिँ हामीलाई यत्रो हजारौँ वर्षसम्म हामीलाई चाहिँ यति सहजसँग जीवन बिताउन मद्दत गर्यो भने र अहिले पनि हामीहरू देखिरहेछौँ विभिन्न गाउँघरमा मानिसहरूले त्यो प्रयोग गरिराख्नु भएको छ, हाम्रो बजेहरूले प्रयोग गरिराख्नु भएको छ भने त हामीसँग छ नि त। त्यो भएको ज्ञानलाई चाहिँ भएको खानेकुराहरूलाई प्रयोग गरेर जीवनशैली सुधार्न चाहिँ एउटा यो गाह्रो समय हो लकडाउन, तर यो बेलामा हाम्रो सिकाइले भविष्यको लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। लकडाउनको बेला किनेर खायो भने पनि हाम्रै मौलिक परिकारहरू किनेर खाँदा राम्रो, नहुनेले किन्न नसक्नेहरूले पनि उमारेर भए पनि आफै उब्जाएर पनि खान सक्छ। हो, अनि हामीले के भने त्यही भने जे हामीसँग छ त्यसैलाई प्रयोग गर्ने भन्ने किसिमको कुराहरू, जस्तो अहिले कर्णालीमा एकदम धेरै कर्णालीमा सङ्क्रमित हुन सक्ने सम्भावना एकदम धेरै भन्ने कुराहरू आइरहेछ। त्यहाँको स्वास्थ्यको अवस्था पनि राम्रो छैन। भनेपछि कर्णालीमा म विभिन्न चोटिमा जाँदाखेरि मैले कर्णालीमा पहिलोचोटि जाँदाखेरि मैले त एकदम त्यहाँ केही पनि खान पाइँदैन भनेर चिउरा सिउरा भट्मा सट्मा सबै लिएर गएको थिएँ। कर्णालीमा गएपछि मलाई थाहा भयो म कति गलत रहेछु भनेर। कर्णालीमा पाइने जुन स्थानीय खानेकुराहरू छ त्यो खानेकुराहरू एकदमै राम्रो छ भन्ने कुरा बल्ल अहिले चाहिँ हामीहरूले महसुस गरेको छौँ। जस्तो उदाहरणको लागि अहिले किनुवा भनेर बाहिर अमेरिकाबाट विदेशबाट कता कताबाट आउँछ, त्यो एकदमै महँगो हुन्छ, तर त्यही परिवारको त्यो चिनो कागुनो कर्णालीमा पर्याप्त मात्रामा पाइन्छ। त्यसलाई भात जस्तै गरेर बनाउन सकिन्छ, त्यसको खिर बनाउन सकिन्छ, त्यसलाई पुलाउ बनाउन सकिन्छ, त्यसलाई तरकारीमा हाल्न सकिन्छ, दालमा हाल्न सकिन्छ र एकदमै पौष्टिकताले भरिपूर्ण हुन्छ। यो कुराहरू चाहिँ हामीहरूले सायद एकचोटि पुनरावलोकन भनिन्छ नि, त्यो गर्नुपर्ने अवस्था छ। हामीसँग के छ त भनेर त्यसै कारणले अहिलेको बेला मैले जहाँ बोले पनि जहाँ लेखे पनि मैले चाहिँ स्थानीय खानेकुराहरूलाई चाहिँ प्रवर्धन गरौँ है। यसले हामीलाई अहिलेको लागि मात्रै होइन भविष्यमा दिगो विकासको लागि पनि धेरै ठुलो महत्त्व राख्छ भनेर मैले बारम्बार भन्दै आएको छु। अब राजनीतिक नेताहरूले जसले जो चाहिँ नीतिगत उसमा बस्नु भएको छ उहाँहरूले त्यति कुरा सुन्नुहुन्न, तर हामी साथीहरूसँग चाहिँ यो बारेमा बारम्बार छलफल गरि नै रहेका छौँ। यो लकडाउनको बेला चाहिँ जस्तो कि विभिन्न भ्रमहरू पनि छन् होइन, महिलाभन्दा पुरुषलाई अलि बढी सङ्क्रमण हुन सक्ने भनेर पनि छ, ब्लड ग्रुप अनुसार पनि कोरोना सङ्क्रमित हुन्छ अरे भन्ने पनि छ र साथसाथै खानेकुराको बारेमा कुरा गरिरहँदाखेरि चाहिँ अल्कोहलको प्रयोगले कोरोना नलाग्ने भन्ने एउटा कुरा पनि छ, अनि अर्को यो कोरोना सङ्क्रमणको बेला माछा मासु चाहिँ खाँदै नखानु भन्ने एउटा कुरा पनि छ। यो कतिको भ्रम हो या यसमा कतिको सत्यता छ? अहिले जहाँसम्म महिला र पुरुषको कुरा छ त्यो त अहिले विभिन्न अध्ययनहरूले देखाएको छ कि महिलाभन्दा पुरुषहरू चाहिँ बढी जो मर्ने सङ्ख्याहरू छन् नि, त्यो त डाटा तथ्याङ्कमै देख्न सकिन्छ। र त्यसको कारण चाहिँ केही वैज्ञानिकहरूले त्यसको कारण के दिनुभएको छ भने महिलाको शरीरमा अब वैज्ञानिक रूपले महिलाको शरीरमा हुने केही यस्ता किसिमका तत्त्वहरू छन् जसलाई हामी वैज्ञानिक भाषामा भन्दाखेरि सजिलो भाषामा के हो भने केही यस्ता किसिमका तत्त्वहरू छन् जो चाहिँ पुरुषहरूमा भन्दा बढी हुन्छन् हैन। त्यसको कारणले एउटा महिलालाई अलिक कम सङ्क्रमण भएर कम मृत्यु भएको त्यो चाहिँ तथ्याङ्क नै हो। अनि अर्को कुरा चाहिँ अल्कोहल अथवा रक्सी चाहिँ खाएर त्यो समस्या समाधान हुने भन्ने कुरा चाहिँ त्यो भ्रम किन भयो हो। र त्यो भ्रम किन सिर्जना भयो भने किनभने त्यो हामीले जुन सेनिटाइजर हुन्छ नि हात धुने भनेर त्यसमा चाहिँ 60 देखि 70% रक्सीको प्रयोग भएको हुन्छ हैन, अल्कोहल भनौँ न जसलाई। त्यसले अनि मान्छेहरूलाई के लाग्यो भने त्यो हात धुँदाखेरि त्यो जान्छ भने त्यो खाइसकेपछि त झन् जान्छ होला। र त्यही कारणले गर्दाखेरि इरानमा एकदमै दुःखद घटना भयो, 300 जना मानिसहरू त्यस्तो किसिमको रक्सी खाएर मरे।
होइन। त्यसैले यो चाहिँ गलत किसिमको कुरा हो। अर्को जहाँसम्म माछा मासुको कुरा छ, माछा मासुमा चाहिँ मानिसहरूले यो अहिले यो माछा के अरे मासुबाट फैलिएको हुनाले चाहिँ यो नखाने भन्ने किसिमको कुराहरू छ। तर यसमा चाहिँ अब त्यो यसको पनि वैज्ञानिक अनुसन्धानहरू हुँदैछ, कसरी फैलियो के फैलियो भनेर। तर एउटा कुरा के छ भने हाम्रो अब हामीले खाने खसी होइन अथवा कुखुरा अथवा माछाहरू तिनीहरूले हामीले खाँदाखेरि त हामी काँचै त खाँदैनौँ होइन, तिनीहरूलाई हामीले राम्रोसँग पकाएर खान्छौँ। त्यसै कारणले गर्दाखेरि माछा मासुबाट यो फैलिँदैन। तर एउटा कुरा के छ भने अब कस्तो ठाउँबाट ल्याइएको छ, त्यो भाइरस कोरोना हुने कि नहुने एउटा पछि हो। तर बिरामी खसीको, बिरामी कुखुराको, मरेको खसीको, बिरामी भएको खसीको कुखुरा त्यस्तो किसिमको मासुहरू चाहिँ खानु हुँदैन भन्ने कुरा चाहिँ त्यो त अहिलेको लागि मात्र होइन, पछिसम्मको लागि अथवा पहिलाको लागि पनि त्यही कुरा हो। र अन्डालाई त अन्डा त म वास्तवमा शाकाहारी हो, तर अन्डा चाहिँ म खान्छु। मैले चाहिँ हप्तामा 2-3 चोटि अन्डा खान्छु। अन्डा हामीले खाँदाखेरि काँचै त खाँदैनौँ, हामी त पकाएर खान्छौँ, कि उसिनेर खान्छौँ, केहीमा हालेर खान्छौँ। पकाएर खाँदाखेरि चाहिँ यो भाइरसको उपस्थिति हुँदैन। त्यसै कारणले यो भ्रमहरू चाहिँ थुप्रै छ। कतिजनालाई चाहिँ के भ्रम छ भने अब त्यो यो घाममा बस्यो भने भाइरस मर्छ भनेर, घाममा बसेर भाइरस मर्छ भन्ने किसिमको तथ्याङ्क त अहिलेसम्म छैन। तर के छ भने घाममा बसेपछि शरीरको रोगसँग लड्ने शक्ति चाहिँ अलिकता बढ्छ। भिटामिन डी हाम्रो शरीरमा आउँछ। भिटामिन डी शरीरमा आइसकेपछि यसले शरीरमा भएका विभिन्न अङ्ग प्रत्यङ्गहरूमा राम्रो असर पार्छ। क्याल्सियमको मेटाबोलिजम अथवा शोषण हुने प्रक्रियालाई बढाउँछ। त्यसै कारणले गर्दाखेरि घाममा बस्नु त यसै पनि राम्रो हो। तर घाममा बसेर कोरोना भाइरस मर्छ भन्ने किसिमको कुरा चाहिँ होइन होइन। तर घाममा चाहिँ दिनदिनै म चाहिँ हरेक दिन कमसे कम आधा घन्टा 45 मिनट जति चाहिँ घाममा बस्ने गर्छु। र सबैजनालाई अरू बेलामा पनि, किनभने भिटामिन डी शरीरमा पुगेपछि यसले शरीरमा रोगसँग लड्ने शक्ति चाहिँ बढाउँछ। त्यो चाहिँ पक्कै हो। लकडाउनको समयमा चाहिँ लकडाउन समयभन्दा अगाडि पनि हाम्रो विशेष गरी सहरी क्षेत्रको जीवनशैली अस्तव्यस्त नै थियो। तर लकडाउन भएर घरमा बसिरहँदाखेरि पनि व्यवस्थित चाहिँ पाइन्न जीवनशैली होइन। सबै उमेर समूहकाले यो लकडाउनको समयलाई सदुपयोग गरेर आफ्नो जीवनशैलीलाई व्यवस्थित कसरी बनाउने? एउटा यो लकडाउनको बेलामा मैले 2-3टा कुराहरू के देखेको छु भने मान्छेहरूले अब बिहानसम्म सुतिराख्ने होइन, अब 7-8 बजीसम्म सुत्यो, कतै जानु छैन भनेर सुत्यो। अनि त्यो 1-2 दिन सुतिसकेपछि त्यो चाहिँ हाम्रो त्यो अनुशासन नभइसकेपछि जीवन अस्तव्यस्त हुन्छ होइन। त्यसै कारणले एउटा छ अब बालबालिकाहरू र बुढाबुढीहरू बाहेक जो हामी अहिले त वयस्कहरू छौँ, उहाँहरूले चाहिँ आफ्नो जीवनशैलीलाई एकदम व्यवस्थित गर्नुपर्छ। र जीवनशैली व्यवस्थित गर्नु भनेको खानेकुराहरूमा स्वस्थकर खानेकुरा खानु हो, योगासन गर्नु हो। अब बाहिरतिर कसैको घुम्न जाने ठाउँ छ भने त्यसमा घुम्न त पर्याप्त घुम्नु नै पर्छ। तर के छ भने सबैजनाको त्यो अवस्था हुँदैन भनेपछि कोठामै योगासन र व्यायाम चाहिँ गर्न सकिन्छ। यो अहिले चाहिँ एकदम फेरि विभिन्न टिभीहरू सबैको घरमा प्रायः टिभी छ, टिभीमा पनि यसको बारेमा पर्याप्त मात्रामा छलफल भइरहेको छ, कसरी योगासन गर्न सकिन्छ भनेर होइन। यसले गर्दा योगासनले चाहिँ 2टा कुराहरूलाई महत्त्वपूर्ण भूमिका खेल्छ। एउटा चाहिँ हामीहरूले खाएको खानेकुराहरूलाई पचाउनलाई होइन, त्यो किनभने यदि बाहिरतिर नगइसकेपछि त खानेकुरा मात्रै खायो, चलायमान भएन भने त एउटा त कब्जियत हुन सक्ने समस्या हुन्छ, अर्को खानेकुरा राम्रोसँग पच्दैन, अर्को चाहिँ मोटोपन हुन सक्ने समस्या हुन्छ। त्यसै कारणले गर्दाखेरि घरमा नै योगासनहरू व्यायामहरू गर्न सकिने सम्भावनाहरू चाहिँ एकदम छ र गर्न पनि सकिन्छ सहजैसँग, त्यसमा कुनै समस्या छैन। अनि अर्को यो बेलामा मान्छेले अर्को चाहिँ एउटा एकदमै मानसिक रूपमा चाहिँ 1 दिन होइन, 2 दिन होइन, 3 दिनै लकडाउन भन्ने सुनिएको छ। 24 घन्टा टेलिभिजनमा हेरेर कोरोना को कहाँ मर्यो भनेर मान्छेहरूले सुनिराख्दाखेरि एकदमै त्रासको वातावरण सिर्जना भएको छ। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ आफूले चिनेको साथीहरूलाई के सल्लाह दिन्छु, त्यो बिहानदेखि बेलुकासम्म टिभी हेर्ने काम चाहिँ नगर्नुहोस्। समाचारको लागि बिहान एकचोटि हेरिन्छ, बेलुका एकचोटि। मैले आफैले पनि त्यसै गरेको छु, किनभने लगातार हेरेपछि लौ यतिजना मऱ्यो, लौ उतिजना मऱ्यो भनेपछि जुन एउटा त्रास हुन्छ नि, त्यो त्रासले नै मान्छेहरूलाई चाहिँ कमजोर गराउँछ होइन। त्यसै कारणले त्यो नगर्ने। अनि अर्को बालबालिकाहरूसँग यो बेलामा अहिले केही पत्रपत्रिकाहरूले जस्तो सेतोपाटी, नागरिक पत्रिकाले चाहिँ बालबालिकाहरूको लेखनको लागि उनीहरूको अनुभवलाई चाहिँ सँगालेर प्रकाशित गरिरहेका छन्। यो एउटा चाहिँ वास्तवमा भविष्यमा गएर पछि त यो साहित्यको राम्रो साहित्य हुनसक्छ। त्यसैले बालबालिकाहरूलाई सँग छलफल गर्ने, कुराकानी गर्ने, उनीहरूलाई आफ्नो जो बाजे बजेहरूसँग बस्नु भएको छ उहाँहरूलाई पुराना कुराहरू सिकाउने, महाभारत, रामायण, बाइबल, कुरानका कुराहरू चाहिँ सिकाउनु, हरेक धर्महरूमा के भनिएको छ भन्ने कुराहरू सिकाउने र आफ्नो धर्म बाहेक अरू धर्मका कुराहरू सिकाउने,
पहिलाका इतिहासका कुराहरू सिकाउने गर्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण रोल उनीहरूको मानसिक स्वास्थ्यमा पनि खेल्छ। म आफैलाई मैले के फिल गरेँ भने लगातार त्यो घरमा बसिरहँदाखेरि कस्तो कहिलेकाहीँ एकदम डिप्रेसन हुने जस्तो भइसकेपछि मैले एकदम हामी घरमा राखिएका पुराना हाम्रा इतिहासका कुराहरू पढ्न थालेँ। म अहिले भीमबहादुर पाण्डेको उहिलेको नेपाल भनेर पढ्दैछु, जङ्गबहादुरको कुरा सिध्याएँ। यसले गर्दा के हो भने यस्तो अवस्थाबाट त हामी गुज्रिएर हामी चाहिँ अहिले यस्तो अवस्थामा आइसकेका छौँ भने यो दिन पनि जान्छ नि भन्ने कुराले मान्छेहरूलाई कुनै न कुनै आशा भयो भने मान्छेहरूलाई शारीरिक र मानसिक रूपमा चाहिँ अगाडि बढ्नलाई मद्दत गर्छ। नत्र भने त अहिले केही मानसिक रोग विशेषज्ञ मेरो साथीहरू हुनुहुन्छ, मेरो श्रीमान नै मानसिक रोग विशेषज्ञ हुनुहुन्छ। अहिले एकदम धेरै टेलिफोनहरू आउन थालेछ, जो मानसिक रोग भएर ठिक भइसकेका मानिसहरू पनि मलाई त यस्तो भयो उस्तो भयो भनेर बिहानदेखि बिहान बेलुकासम्म टेलिफोन आउँदाखेरि मेरो श्रीमान अहिले लकडाउनको बेलामा पनि अस्पताल जानुहुन्छ, कमसेकम त्यो बिरामीहरूलाई हेरिदिनु पर्यो भनेर पनि चाहिँ यस्तो किसिमको मानसिक सन्तास नहोस् भनेर हामीलाई हाम्रा एकतर्फ कुराकानीले मद्दत गर्छ, अर्को व्यायाम योगासनले मद्दत गर्छ, अर्को हाम्रा आध्यात्मिकताले मद्दत गर्छ। जुन धर्ममा लागेको छ त्यही धर्मका कुराहरूलाई सुन्ने, सुनाउने, किताबहरू पढ्ने र इतिहासका कुराहरू पढेर कतिपय यस्तो अवस्थाबाट पनि हामी गुजिसकेका छौँ भनेपछि यो पनि गुज्रिन्छ भनेर चाहिँ मान्छेहरूलाई हुन्छ सकारात्मक सोच। म्याम, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ होइन। अन्त्यमा चाहिँ जस्तो कि अहिले कोरोनाको समयमा चाहिँ मान्छेमा एकदमै वास्तविकता भन्दा पनि सन्तास एकदमै बढी पाइन्छ, मनोवैज्ञानिक असर पनि परिरहेको छ होइन। यसलाई कम कसरी गर्न सकिन्छ र कोरोना सङ्क्रमणको समयमा सावधानी सतर्कता कसरी अपनाउने? एउटा त सबभन्दा महत्त्वपूर्ण कुरा त जुन लकडाउनको बेलामा लकडाउन नै हो, यो मान्छेहरूसँग बसेर एकदम पार्टी गर्ने टाइम होइन भन्ने कुरा बुझ्नु पर्यो। अर्को जीवनलाई व्यवस्थित बनाउनलाई एउटा खानेकुराकोलाई स्वास्थ्यकर खानेकुरा खाने, हरेक दिन योगासन गर्ने, व्यायाम गर्ने, बालबालिकाहरूलाई पनि सिकाउने र 24 घन्टा त्यो टेलिभिजन हेरेर नबस्ने। हाम्रा जुन धर्ममा लाग्नु भएको छ आध्यात्मिकताको कुराले चाहिँ मानिसहरूलाई अलिकता जिन्दगीप्रति आशा दिन्छ। त्यो आशा दिलाउने काम आफूले पनि गर्ने, बालबालिकालाई विशेष गरी बालबालिका र बुढाबुढीहरू जो घरमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सन्तास एकदम हुने भएको हुनाले यसबाट भइहाल्यो भने के गर्न सकिन्छ भनेर छलफल गर्न सकिन्छ, नहोस् भनेर के गर्न छलफल गर्न सकिन्छ र हाम्रा परम्परागत ज्ञानहरूलाई एकचोटि फेरि रिभाइज हेर्ने र स्वास्थ्यकर खाने स्वास्थ्यकर जीवन जिउने र त्यसपछि त्यो 24 घन्टा टेलिभिजनमा चाहिँ टाँसिएर नबस्ने भनेर चाहिँ मैले सल्लाह दिन्छु। हस्, धन्यवाद कुराकानी र समयका लागि यहाँलाई। हस्, धन्यवाद तपाईँ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेती र उहाँसँग हामीले कोरोनाको समयलाई सदुपयोग कसरी गर्ने र स्वास्थ्यलाई ध्यान कसरी दिन सकिन्छ यो विषयमा कुराकानी गर्यौँ। आजलाई एपी टक टाइमको श्रृङ्खला यति नै। AP1 हेर्दै गर्नुहोला। नमस्कार।